यहाँलाई फेरि पनि यो हामी जो जकरियाको पुस्तकबाट बाइबल अध्ययन गरिराखेका छौँ। तपाईलाई फेरि पनि यो जकरियाको पुस्तकबाटको दोस्रो सिरिजको यो बाइबल अध्ययनमा तपाईहरु सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा स्वागत जनाउँदै जय मसीह पनि टक्राइराखेका छौँ। अनि हामीले अस्तिको हप्ता पहिलो सिरिजमा यही कुरोलाई हेर्ने कोसिस गरिराखेका थियौँ कि सानो परिचय बाइबल सम्बन्धी, त्यसपछि पुरानो नियम नयाँ नियम अनि पुरानो नियमको डिभिजनहरूलाई हामीले हेरिराखेका थियौँ, कसरी विभाजित भएको छ। त्यसपछि जकरियाको पुस्तक जो लेखिएको छ त्यो लेखिएको ब्याकग्राउन्डलाई हामीले अस्तिको पहिलो सिरिजमा हामीले हेर्ने कोसिस गरेका थियौँ। त्यसपछि दोस्रो पल्ट हामीले यो कुरो हेरिराखेका थियौँ कि जकरियाको पुस्तक यद्यपि हामीसँग 14 अध्यायसम्म छ अनि त्यो 14 अध्यायबाट हामीले कसरी यसलाई विभाजन गर्ने, कसरी विभाजन गरेर हेर्ने भनेर हामीले त्यसलाई हेर्यौँ। त्यसपछि हामी जकरिया जो हाम्रो यो पुस्तक लेख्ने व्यक्ति छ जकरिया, उसको बारेमा ऊ के हो को हो भन्ने कुरोलाई हामीले हेर्यौँ भने यो जकरियाको पुस्तकको थीम, विषय, उद्देश्य के हो भन्ने कुरोलाई हामीले यहाँसम्म हेरेर अस्तिको पहिलो सिरिजलाई हामीले अन्त गरेका थियौँ भने आज हामी दोस्रो सिरिज 1 अध्यायको 1 पददेखि लिएर 6 पदसम्म हामी आजको दोस्रो सिरिजलाई हामी हेर्ने प्रयास गर्छौँ। जब हामी 1 अध्यायको 1 देखि लिएर 6 सम्म हेर्छौँ भने जकरियाद्वारा परमेश्वरले त्यो समयमा भएका इजरायलीहरूलाई, जोहरू चाहिँ हामीले अस्ति हेरिराखेका थियौँ कि उनीहरू जब पहिलोपल्ट यरुशलेममा फर्केर आए, बेबिलोनको कैदबाट फर्केर आइसकेपछि उनीहरूले मन्दिर बनाउँदै गर्दाखेरि उनीहरूमाथि निराश हताश गर्ने कुरा, विरोधको कुराहरू आए। त्यसपछि उनीहरूले काम ठप्प गरिएको थियो अनि आफ्नै धुनमा लागेका थिए। त्यसपछि हग्गाई अनि जकरियालाई प्रभुले छान्नु भएको कुरो हामीले हेरिराखेका थियौँ भने यो जकरिया 1 अध्यायको 1 देखि 6 सम्म चाहिँ अब परमेश्वरले त्यहाँ भएका, त्यो समयमा भएका यहुदीहरूलाई फेरि पनि परमेश्वरतिर फर्कने आह्वान अनि पश्चाताप गर्ने आह्वान गरेको कुरो चाहिँ यो डल्लै पदमा हामी पाउँछौँ। यो चाहिँ मेन एउटा थिम हो कि परमेश्वरले फेरि पनि उनीहरूलाई उनीहरूतिर फर्कने, परमेश्वरप्रति फर्कने अनि आफ्नो पिता पुर्खालाई हेर्ने, विचार गर्ने भनेर परमेश्वरले उनीहरूलाई आह्वान गरेको कुरो चाहिँ हामी हेर्दैछौँ। कोसिस गरौँ हामी अध्याय पदलाई हेर्दै जाने कोसिस गरौँ। तपाईले बाइबल र नोटबुक राखेर नोट पनि गर्न सक्नुहुन्छ। अनि हामी हेरौँ 1 अध्यायको 1 पदमा के लेखेको छ। दारा राजाको दोस्रो वर्षको 8औं महिनामा परमप्रभुको वचन इद्दोको छोरो बेरेकाहा र उसको छोरो जकरिया अगमवक्ता कहाँ यसो भनेर आयो। व परमेश्वरको वचन अगमवक्ता जकरिया कहाँ आएको छ। अनि हामी यहाँनिर अलिकति समयलाई पनि देखाएको छ। दारा राजा भन्ने राजाको समयमा चाहिँ परमेश्वरको वचन जकरिया कहाँ आएको छ। अनि यो दारा राजा को हो भन्ने कुरोलाई हामी बाइबलमा हेर्छौँ भने धेरै जसो बाइबलमा प्राय 3 जना दारा राजा भनेर नाउँ दिएको व्यक्तिहरू पाउँछौँ। अनि उनीहरू कुन समयमा परमेश्वरको वचन आएको थियो भन्ने कुरोलाई पनि हामी हेर्छौँ। 3 व्यक्तिहरू, पहिलो चाहिँ त्यो दारा भन्ने अथवा दारा राजा भन्ने शब्द जो छ, दारा जो छ, यो चाहिँ हामी हेर्यौँ भनेदेखि दानियलको पुस्तक 11 अध्यायको 1, 9 अध्यायको 1, 6 अध्यायको 1 र 2, 25 देखि 28, 5 अध्यायको 30 र 31 मा दानियल 11 को 1, दानियल 9 को 1, 6 को 1 र 2 अनि 25 देखि 28 सम्म, त्यसपछि 5 को 30 अनि 31 लाई हेर्यौँ भने चाहिँ यहाँनिर दारा भन्ने शब्द मान्छेको नाउँ आएको छ, जसलाई चाहिँ यो दारा मादी भनेर भनेको छ। अनि यो मादी चाहिँ एउटा कुनै नेताको नाउँ हुन सक्छ भनेर अनुमान पनि लागेको छ, जसलाई चाहिँ फारसका राजा कोरेसले बेबिलोनको अधिपति बनाएका थिए। अनि यो दारा भन्ने मादी चाहिँ को थियो भनेर भन्दाखेरि चाहिँ यो अनुमान लगाएको छ फारसका राजा कोरेसले चाहिँ बेबिलोनमा अधिपति, त्यो बेबिलोनलाई हेरचाह गर्नको लागि
अथवा उसको नाउँ राखिएको हो भन्ने कुरो चाहिँ पहिलो व्यक्तिको नाउँ छ। दोस्रो फारसबाट दोस्रो यो दारा चाहिँ को थियो भने फारस पर्सियाको राजा दारा भनेर वर्णन गरेको छ, जो चाहिँ यो कोरेस पछाडि पर्सियाको कोरेस पछाडि चाहिँ फारसको राजा चाहिँ दारा भएको थियो भनेर भनिन्छ। अनि त्यस पछाडि चाहिँ हामी 522 BC-मा चाहिँ दारा राजा चाहिँ उत्तराधिकारी भए। फारस राजाको कोरेस पछाडि अर्को एकजना राजाको नाउँ आएको छ, जसको नाम चाहिँ क्याम्बिसस भनेर भनिएको छ। त्यस पछाडि क्याम्बिसस पछाडि उता चाहिँ दारा राजा भनेर यहाँनिर वर्णन गरेको कुरा चाहिँ हामी पाउँछौँ। अनि यसै कारण यही उनैको शासनकालमा, यस राजाको शासनकालमा हाग्गै र जकरियाले पनि अगमबानी बोलेको थिए। अथवा यो समय है, यहाँनिर दारा राजा भनेको चाहिँ को भन्दाखेरि यो समयमा अनि भनेको छ जब एज्रा 4:24, एज्रा 5:6 अनि 6:15, हग्गाई 1:1, जकरिया 1:1 अनि 7, यो चाहिँ त्यो राजाको समयमा उनी के भएका थिए, परमेश्वरको वचन चाहिँ जकरिया र हग्गाई कहाँ आएका थिए। यो भयो दोस्रो राजा, फारसको राजा। तपाईँले एज्रा 4:24, 5:6, 6:15, हग्गाई 1:1, जकरिया 1:1 र 7। त्यस पछाडि हामी तेस्रो राजा चाहिँ को हो भन्दाखेरि चाहिँ प्रोबब्ली उनी चाहिँ दारा दोस्रो, सेकेन्ड दारा भनेर भनेको छ, जसको नाउँ चाहिँ हामी कहाँ पढ्छौँ भनेदेखि चाहिँ नेहेमिया 12:22 अनि यो वर्णन गरिएको छ। उनी चाहिँ करिबन 423 to 408 BC-मा चाहिँ यो तेस्रो दारा भन्ने राजा थिए भनेर भनिएको छ। अनि यो तीनवटा राजाको दोस्रो राजाको शासनकालमा चाहिँ अघि हामीले हेऱ्यौँ, जो चाहिँ एज्रा 4:24 वर्णन गरिएको छ, उनको शासनकालमा चाहिँ अब परमप्रभुको वचन चाहिँ जकरिया कहाँ आएको वर्णन गरेको छ। अनि यहाँनिर भनेको छ दारा राजाको दोस्रो वर्षको 8औं महिनामा परमप्रभुको यो वचन इद्दोको छोरा कहाँ आयो। अनि तपाईँ हामी हग्गाईमा हेर्छौँ, अलिकति जकरियाको अगाडि हग्गाई हेऱ्यौँ भने दारा राजाको दोस्रो वर्षको 6औं महिनामा, यहाँनिर चाहिँ 6 months है, दारा राजाको दोस्रो वर्षको 6औं महिनामा हग्गाई कहाँ चाहिँ त्यहाँनिर परमेश्वरको वचन आएको छ भने चाहिँ अब यहाँ 8औं महिना करिबन आफ्टर 2 months, 2 महिना बादमा चाहिँ जकरिया कहाँ चाहिँ परमेश्वरको वचन आएको छ। अनि जकरियाको परिचय अस्ति पनि हामीले हेर्ने कोसिस गरिराखेका थियौँ। भनिन्छ यो करिबन मन्थ अफ सेप्टेम्बरमा चाहिँ यो पछि म तपाईँहरूलाई तेस्रो सेसनतिर यसको कतिवटा कुराहरू बताउने छु। मन्थ अफ सेप्टेम्बर महिनातिर चाहिँ जकरियाले चाहिँ परमेश्वरको यो वचन चाहिँ पाएको थियो भन्ने कुराहरू चाहिँ गरेको छ। अनि यहाँनिर परिचय दिएको छ, जो अस्तिको सिरिजमा मैले भने इद्दो को थियो अनि बेरेका को थियो भन्ने कुरालाई मैले अस्तिको हप्ता तपाईँहरू कहाँ राखेको थिएँ, त्यो कुरालाई म छुइ बस्दिनँ। त्यस पछाडि यहाँ भनेको छ अगमवक्ता जकरिया को थिए भन्दा अगमवक्ता थिए भनेर भनेको छ। अनि यो अगमवक्ताहरू चाहिँ को हो भन्ने कुरो हामी बाइबलमा धेरै कुराहरू हेऱ्यौँ भनेदेखि अगमवक्ता सम्बन्धी धेरै लामो हामीले स्टडी गऱ्यौँ भने यसको धेरै सिरिजहरू बन्नेर जान्छ। तरै पनि म तपाईँहरू कहाँ केही अन्डरस्ट्यान्डिङलाई, केही बुझ्नका लागि अगमवक्ताहरू कोहरू थिए, के हो भन्ने कुरोलाई तपाईँ कहाँ राखिराखेको छु। अगमवक्ता परमेश्वरको तर्फबाट परमेश्वरको इच्छाको घोषणा गर्ने व्यक्ति हुन्थे। अगमवक्ता को हो भन्दाखेरि पहिलो चाहिँ उनीहरू चाहिँ परमेश्वरद्वारा परमेश्वरको इच्छा प्रकट गर्ने मानिस अथवा घोषणा गर्ने मानिसहरूलाई अगमवक्ता भनेर त्यस समय चिनिन्थ्यो। त्यस पछाडि ग्रिक शब्दलाई हेऱ्यौँ भने यसको अर्थ प्रोफेटेस भनेर भनेको छ, जसको अर्थ चाहिँ के हो भनेदेखि अगाडि नै भविष्यमा हुने कुराहरू चाहिँ अगाडि नै बताइदिने, जसलाई हामी भविष्यवाणी भनेर भन्छौँ। अनि उनीहरूले परमेश्वरद्वारा दर्शन पाउँथे अनि के हुन लागेको छ त्यसको बारे अघिबाट नै परमेश्वरको आत्माद्वारा प्रेरणा भएर उनीहरूलाई बताइदिँदथ्यो। त्यस पछाडि हामी यो उनीहरू चाहिँ को थिए भन्दाखेरि परमेश्वरबाटको सन्देश अथवा वचन जो छ मानिस कहाँ पुर्याउनु है, परमेश्वरको जो वचन छ, जुन कुरो परमेश्वरले बताउन चाहनुहुँदैछ अगमवक्ताहरू कहाँ थियो, परमेश्वरले दिएको वचन चाहिँ मानिसहरू कहाँ बताउनु। अनि परमेश्वरको वचन उनीहरूले विभिन्न तरिकाले रिसिभ गर्थे। कतिले सपनाद्वारा, प्रभुले दर्शनद्वारा दिनुहुन्थ्यो, कतिलाई परमेश्वरले आवाज दिएर प्रभुको इच्छालाई यी अगमवक्ताहरू कहाँ राख्थे अनि उनीहरूले गएर बताउनु पर्थ्यो। त्यस पछाडि भनेको छ हिब्रू शब्द नबी भन्यो भने हिन्दीमा हामी प्रायः नबी भनेर भन्छौँ। नबी भन्छ जो चाहिँ
बोल्ने व्यक्ति, स्पोक्स पर्सन है, जसले चाहिँ परमेश्वरको कुराहरू लिएर हामी कहाँ प्रस्तुत गरिदिन्छन्, बोल्ने व्यक्तिलाई चाहिँ अगमवक्ता भनेर भनिन्छ। अनि हामी साँचो अगमवक्ता परमेश्वरद्वारा मात्रै नियुक्त गर्न सकिन्थ्यो। जब यर्मिया 1:5 तपाईँ हामी पढ्छौँ, त्यस पछाडि अगमवक्ता को थिए भन्दाखेरि परमेश्वरको जन। पहिलो शमुएल 2:27 अनि 9:6लाई हामी हेर्छौँ। परमेश्वरका समाचार भाग, प्रभुको वचन लिएर आउने व्यक्ति, जसलाई चाहिँ हग्गाई 1:13मा हेर्छौँ। वा परमप्रभुको दास पनि भनेर भन्थ्यो। दोस्रो राजा 17:23 अनि 21:10मा परमप्रभुको दास भनेर उनीहरूलाई चिनिन्थ्यो। यो अगमवक्ताहरू थिए। अनि पछि हामी यो अगमवक्तालाई नि के पनि भन्यो, दर्शी पनि भन्यो, दर्शन देख्ने व्यक्ति पनि भन्थ्यो, किनकि उसले दर्शनमा परमेश्वरको सन्देश देखेको हुन्थ्यो। दर्शी भनेर पनि चिन्थ्यो। जो परमेश्वरको वचन बोल्ने व्यक्ति दर्शनमा देख्दथ्यो अनि उनीहरूले चाहिँ परमेश्वरको वचन चाहिँ मानिसहरू कहाँ ल्याएर राख्दथ्यो। यो चाहिँ भयो अगमवक्ता। झुट्टा र सही अगमवक्ताको बारेमा तपाईँलाई बताइरहँदिनँ, तर यो चाहिँ अगमवक्ता सम्बन्धी। पहिलो शमुएल 9:9 अनि 18देखि 19, त्यसपछि जकरिया 1:7 र 8मा हेऱ्यौँ भने यी चाहिँ अगमवक्ताहरू चाहिँ दर्शन देख्ने दर्शीहरू भनेर चिनिन्थ्यो। परमेश्वरद्वारा उनीहरूले दर्शन पाउँथे अनि के गर्दथे, मानिसहरू कहाँ उनीहरूले प्रभुको वचन लिएर जाँदथे। यो चाहिँ छोटकरीमा मैले तपाईँलाई अगमवक्ता सम्बन्धीका छोटो जानकारी अनि परमेश्वरको वचनबाट। त्यस पछाडि हामी 2मा आउँछौँ। 2, 3, 4, 5, 6मा पढ्यौँ भनेदेखि यहाँनिर के भनेको छ भन्दाखेरि जकरियालाई परमेश्वरले इजरायलीहरूलाई बताउँदै गर्दाखेरि 3 पल्ट चाहिँ पिता पुर्खा पिता पुर्खा पिता पुर्खा भनेर शब्द दोहोरिएको हामी पाउँछौँ। 2 अध्यायमा हामी हेर्छौँ भने तिमीहरूका पिता पुर्खासँग परमप्रभु अति नाराज हुनुभयो भन्ने कुराहरू। त्यस पछाडि 4 पदमा आउँछ भने तिमीहरूका आफ्ना पिता पुर्खाहरू जस्तो नहौ। अनि 6मा आउँछौँ भनेदेखि त्यहाँनिर पनि भनिएको छ, तर तिमीलाई सुनाउन भने मैले आफ्ना दास अगमवक्तालाई आज्ञा गरेका मेरा वचन र विधिहरूले के तिमीलाई पिता पुर्खालाई पक्रेनन्। बारम्बार यहाँनिर 3 पल्ट यो 6 पदसम्म 2देखि 6सम्म 3 पल्ट चाहिँ त्यो इजरायलीहरूलाई चाहिँ जकरियाद्वारा चाहिँ पिता पुर्खा भनेर त्यहाँनिर बसेर तब डिसेन्डेन्ट। अनि यहाँबाट चाहिँ हामी के देखाउन चाहिराखेको छ परमेश्वरले भन्दाखेरि चाहिँ तिमीहरूको पुर्खाहरूलाई पनि याद गर, जुन पुर्खाहरूले चाहिँ मेरो विरुद्ध कदम उठाएको थियो, मैले बोलेको वचनहरूको विरुद्ध उनीहरूको कदम उठेको थियो। अनि त्यसैको फलस्वरूप उनीहरू बेबिलोनमा गएका थिए, बेबिलोनको कैदमा परेका थिए। अनि उनीहरूले कस्तो समय बिताए भन्ने कुरो चाहिँ जकरियाले द्वारा चाहिँ त्यो समयको इजरायलीहरूलाई, जकरियाको समयको के भन्छ यहुदामा भएको इजरायलीहरूलाई चाहिँ फर्किने आह्वान, ताकि तिमीहरूले पिता पुर्खाले गरेका कुरालाई निहालेर अहिले तिमीहरू कहाँ छौ भनेर फर्किने आह्वान गर्नका लागि पहिलो कुरो चाहिँ परमेश्वरले इजरायलीहरूलाई चाहिँ पिता पुर्खा देखाएर जकरियाद्वारा चाहिँ उनीहरूको इक्जाम्पल देखाउन चाहनुहुन्थ्यो है, उनीहरूलाई इक्जाम्पल देखाउन चाहनुहुन्थ्यो त्यो पिता पुर्खाहरूको जीवनलाई। यहाँ भनेको छ जकरियाद्वारा परमेश्वर कैदबाट फर्किएका यहुदीहरूलाई फेरि यो कुरोको स्मरण दिलाउन प्रयास गरिरहेको हामी पाउँछौँ। यहाँनिर यो कुरो स्मरण गराउन लगाइरहेको छ, तिमीहरू पश्चाताप गर, फर्क, किनभने तिमीहरूको पिता पुर्खालाई पनि विचार गर। अनि पहिलो कुरो चाहिँ यहाँनिर उहाँले इक्जाम्पल दिँदै गर्दाखेरि पिता पुर्खाको बारे बताउँदै 2ले भन्छ तिमीहरूका पिता पुर्खासँग परमप्रभु अति नाराज हुनुभयो। हामी हेर्छौँ भने यहाँनिर हामी स्टडी हामी गरिरहँदैनौँ, तरै पनि पिता पुर्खा त्यो समयको अगाडि हामी इतिहासलाई हेर्छौँ भने इजरायलीहरू चाहिँ जब परमेश्वरले यर्मिया, यशाया अगमवक्ताहरूद्वारा तिमीहरू प्रभुको विरुद्ध जाँदैछौ, इजिकेलद्वारा पनि भन्नुभयो। अनि त्यो हुँदाखेरि उनीहरूले कहिले पनि परमेश्वरको अगमवक्ताहरूको सन्देश सुन्दैनथ्यो। अनि नाराज, परमेश्वर त्यहाँनिर रिसाउनु भएको कुराहरू, एङ्ग्री भएको कुराहरू पिता पुर्खाको त्यो समयलाई सम्झ, याद गर कसरी चाहिँ परमेश्वर चाहिँ उनीहरूको कार्यद्वारा, कस्तो कार्य भन्दाखेरि यहाँनिर बताएको छ 4मा आउँछ, किन परमेश्वर नाराज हुनुभयो उनीहरूसँग भन्दाखेरि तिमीहरू आफ्ना पिता पुर्खाहरू जस्तो नहौ, तिनीहरूसँग म नाराज भएको छु, तर अब तिनीहरू जस्तो नहौ जसलाई अघिका अगमवक्ताले कराइकन भनेथे। सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना दुष्ट चाल र आफ्ना दुष्ट कामदेखि फर्क।
अनि पहिलो कुरो चाहिँ परमेश्वर किन रिसाउनु भयो भन्दाखेरि चाहिँ यो इजरायलीहरू पिता पुर्खाहरू जसले चाहिँ अगमवक्ताले बारम्बार आइकन परमेश्वरले गर्नुभएको कुराहरूलाई परमेश्वरको वचनको ठिक विपरीत तिमीहरू गएका छौ भन्ने कुराहरूलाई बताउनका लागि यहाँनिर तीनवटा कुरा आएको छ। पहिलो कुरो चाहिँ उनीहरू दुष्ट चाल भनेको छ, दुष्ट अथवा इभिल वेज। उनीहरू चाहिँ आफ्नो जीवन चाहिँ खराब बाटोतिर हिँडाउँदै लगिराखेको थियो। उनीहरूको काम के भनेर दुष्ट चाल, उनीहरूको जुन हिँड्ने वेजहरू छ, जब हिँड्ने बाटोहरू छ, त्यो बाटोहरू चाहिँ निरन्तरै खराब भइराखेको चाहिँ परमेश्वरले अनुभव गर्नुभएको थियो। त्यसै कारण उनीहरूसँग रिसाउनु। अर्को कुरो चाहिँ उनीहरू चाहिँ के गर्थे, दुष्ट कामहरू, डिड्स, वर्क्स, उनीहरूले जे पनि काम गरे, हिँड्नु मात्र होइन तर उनीहरूले जुन जुन कार्यहरू गरिराखेको थियो, जुन जुन कार्यहरू उनीहरूको जीवनमा भइराखेको थियो, ती कार्यहरू चाहिँ इभिल अथवा त्यो कार्यहरू चाहिँ दुष्ट थियो, खराब थियो भनेर चाहिँ परमेश्वर चाहिँ इजरायली, अहिलेको इजरायलीलाई तिमीहरूको पिता पुर्खासँग चाहिँ म यसकारण नाराज भए। अब पछाडि म आउँदै गरेको हुन्छु। त्यस पछाडि भनेको छ, जब तपाईँहरू हामी हेर्छौँ भने यशाया 3:8 अनि यर्मिया 7:29देखि 32सम्म यहाँनिर दुष्ट चाल, दुष्टका कुराहरू, उनीहरू हिँडेका कुराहरू धेरै छन्, तर म तपाईँहरूलाई छोटकरीमा यति बताइराखेको छु। त्यस पछाडि अर्को कुरो चाहिँ के छ भनेर भनेको छ भन्दाखेरि चाहिँ यहाँ भनेको छ, त्यसपछि आफ्ना चाल र आफ्ना कुरो दुष्ट कामहरूदेखि फर्क, तर तिनीहरूले सुनेनन् न त मतिर ध्यानै दिए परमप्रभु भन्नुहुन्छ। त्यति मात्र होइन, हिँड्नु मात्र होइन, तर तिनीहरू यति साह्रो हठी भन्छ नि। हठी भनेको चाहिँ परमेश्वरको सन्देशलाई, परमेश्वरको अगमवक्तालाई भनिराखेको कुरोहरूप्रति उनीहरू ध्यानै लगाएन। उनीहरूले आफ्नो कानै त्योपट्टि लगाएन, उनीहरूले आफ्नो कानै त्योपट्टि दिएन, हठी भए। अनि परमेश्वरले यो हठी भन्ने कुराहरू, बागी भन्ने शब्दहरू आएको छ, अनि स्टब्बन भनेर इङ्ग्लिसमा भन्छ। यिनीहरूले चाहिँ के भन्छ, सुन्नु त सुन्छन् तर ग्रहणै गर्दैनन्। यहाँनिर प्रभुले भनिराखेको छ, उनीहरूले सुनेनन् न त मतिर ध्यानै दिए, सुनेनन् पनि उनीहरूले त ग्रहण गर्ने कुरा त परै जाओस्, तर परमेश्वरको अगमवक्ताद्वारा बोलिएको चेतावनीका कुराहरूले पनि उनीहरूले ध्यानै दिएन भनेर भनिन्छ। जब इजिकियल, हामी इजिकियल 2:6-7सम्म परमेश्वरले इजिकियललाई भन्नुभयो, तैँले बताइदे, उनीहरूलाई भनिदे, तर उनीहरूले सुन्नु नसुन्नु उनीहरूको काम हो, किनभने उनीहरू बागी सन्तानहरू। 3 त्यस पछाडि इजिकियल 3:4 अनि 7मा 4-7सम्म पढ्नुभयो भने पनि यहाँ पनि हामी यो कुरो। अनि परमेश्वरले चाहिँ अब इजरायलीहरू, यो अहिलेको जकरियाको समयमा भएका ती यहुदीहरूलाई चाहिँ के भन्दैछ भनेदेखि, यिनीहरूले गरिराखेको त्यो पिता पुर्खाले गरेको कुराहरूलाई सम्झिकन अब तिमीहरू पनि त्यो कुरोमा नलाग भनेर चाहिँ परमेश्वरको आह्वान चाहिँ 3 पदमा, यसकारण तैँले तिनीहरूलाई भन्, सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, मतिर फर्केर आऊ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ, अनि म तिमीहरूतिर फर्किनेछु। तिमीहरूको पिता पुर्खाले त्यो कुराहरू गरे, अब तिमीहरू पनि कहीँ कता अहिले गलत दिशातिर जाँदैछौ, निराश हताश भएको। हाग्गाई, तपाईँले हाग्गाई यो डल्लै पढ्नु भयो भने उनीहरू आफ्नै कुराहरूतिर अब मस्त हुँदै गइराखेको छ। फेरि त्यो समयहरूलाई उनीहरूले बिर्सन्दै गइराखेको छ। परमेश्वरको आएको चेतावनीका कुराहरूलाई उनीहरूले बिस्तारै बिर्सन्दै गइराखेको यहाँनिर वर्णन हाग्गाईले गरेको छ। अनि जकरियाद्वारा चाहिँ के भन्दैछ भने, अब तिमीहरू पनि ती पिता पुर्खाहरू जस्तो नहौ, अनि म पनि तिमीहरूतिर फर्कन चाहन्छु, अनि तिमीहरू पनि मतिर फर्क। फर्क भन्ने शब्दलाई हामी हेर्छौँ भनेदेखि इजरायलीहरू गलत गरेका कुराहरू। अनि अर्को अझ यसलाई गहिरो तरिकाले हेर्नु हो भने चाहिँ फर्किनु भन्ने शब्द चाहिँ के हो भन्दा, पश्चाताप गर्नु, दयाको निम्ति बिन्ती गर्नु, पापको क्षमा वा कायल हुनु। फर्किनु भनेको यो शब्द जो छ यहाँबाट चाहिँ परमेश्वरले के बताउनु भएको छ, पश्चाताप गर्नु, आफूले गरेका गल्तीहरूलाई मानिलिएर मतिर फर्कनु, दयाको निम्ति बिन्ती गर्नु, मर्सी, प्रभु मसँग हामीमाथि अनुग्रह गर्नुहोस्, दया गर्नुहोस् भनेर बिन्ती गर्नु। त्यस पछाडि पाप क्षमा अथवा कायल हुनु। जसरी नेहेमियाले इजरायलीहरूको विषय सुने पछाडि उनी कायल भएर पाप पश्चाताप गर्छन्। जब हामी भजन सङ्ग्रह 51लाई नै हेर्छौँ, दाउदले जब गलत कुरो गरेको थाहा पाउँछन् तब उनले पनि के गरेको छ, कायल गरेको छ। अनि यो फर्कनु भनेको चाहिँ पूर्ण तरिकाले आफूलाई परमेश्वरतिर फर्कनु। जब हामी भजन सङ्ग्रह 1मा पढ्छौँ, त्यस पछाडि योनाको पुस्तक 3 अध्यायलाई पढ्छौँ, उनीहरू प्रभुको वचनलाई सुने, त्यस पछाडि उनीहरू फर्किएका कुराहरू चाहिँ के गरेको छ, त्यहाँनिर परमेश्वरको वचनले भनेको छ, मतिर फर्क भनेर
धेरैपल्ट प्रभुले वर्णन गर्नुभयो। यशाया 55 6 र 7 अनि यर्मिया 3 को 12 पनि हेऱ्यौँ भने परमेश्वरले त्यहाँ पनि मतिर फर्क भन्ने कुराहरू, अनि म तिमीहरूतिर के गर्नेछु, फर्केर आउनेछु। परमेश्वरले के भन्नु, पहिलो तिमीहरूले मलाई प्रस्ताव गर, म कहाँ आऊ, अनि म अब तिमीहरूतिर फर्कनको लागि तयार छु। अनि यो शब्दले हामी यो कुरोको अनुभव गर्छौँ, परमेश्वरले उनीहरूदेखि आफ्नो पिठ्यू फर्काएको जस्तो हामीलाई लाग्छ, परमेश्वर ब्याग भएको जस्तो लाग्छ, अनि परमेश्वरले उनीहरूप्रति आफ्नो मुहार लुकाएको अनुभव। त्यसै कारण प्रभुले भन्नुहुँदैछ तिमीहरू चाहिँ केतिर, मतिर फर्क भनेर प्रभुले यहाँनिर परमेश्वरको वचनमा भनिराखेको छ। अनि 4मा अघि आएको 4 अध्यायमा हामी आउँछौँ, 4 पदमा हामी आउँछौँ भने अब परमेश्वरले यिनीहरूलाई देखाएर, अघि मैले अध्ययन पनि गराएँ, अघि देखाएर भनेको छ दुष्ट कुराहरूबाट फर्क। जब हामी दोस्रो इतिहास 36 को 15 देखि 16सम्म पढ्छौँ भने त्यहाँनिर पनि भनेको छ अगमवक्ताहरू उनीहरू कहाँ गए, तर उनीहरूले अगमवक्ताको आवाजलाई सुनेन। जब हामी 4मा आउँछौँ, त्यस पछाडि 5मा भनिएको छ तिमीहरूका पिता पुर्खाहरू कहाँ छन्, औ के अगमवक्ताहरू सधैँ बाँचिरहन्छन्, तिमीहरूको पिता पुर्खा त अब छैन त। अनि म जो परमेश्वर छु, म चाहिँ परमेश्वर छु, अल्फा अनि ओमेगा, म परमेश्वर जो इस्राएलहरू पहिला थिए, तिमीको पिता पुर्खा जसले महान कामहरू पनि गरे अथवा प्रभुको गलत जग्गाहरूतिर गए, उनीहरू पनि अब छैनन्, अनि अगमवक्ताहरू पनि छैनन्, तर म परमेश्वर त तिमीहरूसँग छु, अनि म अल्फा अनि ओमेगा, आदि र अन्तको परमेश्वर पनि हुँ भन्ने कुरो यो 5 पदबाट हामी देखेका अथवा गरेको अनुभव गर्छौँ। 6मा पढ्छौँ, तर तिमीहरूलाई सुनाउन भनी मैले आफ्ना दास अगमवक्तालाई आज्ञा गरेका मेरा वचन, है, आज्ञा गरेका मेरा वचन र विधिहरूले के तिमीका पिता पुर्खालाई पक्रेनन्, यसैले तिनीहरूले प्रस्ताव गरेर भने। त्यस पछाडि चाहिँ 6ले चाहिँ के अलिकति कन्क्लुजन ल्याएर त्यहाँनिर के भनिराखेको छ भन्दाखेरि ती समयलाई सम्झ जब अगमवक्ताहरू आएर प्रभु कहाँ आए, अनि कतिजनाले के गरे भने प्रस्ताव गरे, फर्के। अनि यहाँनिर भनेको छ उनीहरूले के भनेको छ, पिता पुर्खालाई पक्रेनन्, यसैले तिनीहरूले प्रस्ताव गरे। के तिमीलाई थाहा छैन, मैले अगमवक्ताहरू पठाएँ, अनि ती अगमवक्ताले जब प्रभुको नाउँमा उनीहरूको बारेमा प्रचार गरे भने तब कतिजनाले अगमवक्ताको आवाजलाई सुने, प्रस्ताव गरे, अनि उनीहरू के गरेर आए, फर्केर आएका छन्। अनि उनीहरू फर्केनन् र थाहा छैन तिमीहरूलाई भन्न चाहेको चाहिँ अब तिमीहरू चाहिँ नफर्किने, तिनीहरूले पनि त फर्के त, तिम्रो पिता पुर्खाहरूले पनि अगमवक्ताको कति कुराहरूलाई मानेनन्, तर पछि बुझिसके पछाडि उनीहरू पनि फर्के त, उनीहरूले पनि त्यो कुरालाई ग्रहण गरे त भनेर 6मा भनेको छ। अनि यसै कारणले उनीहरूले प्रस्ताव गरे। प्रस्ताव भनेको चेन्ज द माइन्ड, हाम्रो पूर्ण हामीले सोचेका कुरालाई, हाम्रो माइन्डलाई हामीले पूर्ण तरिकाले के गर्नु, परिवर्तन गर्नु, प्रस्ताव गर्नु त्यो कुराहरूमा। अनि भनेको छ यसैले तिनीहरूले प्रस्ताव गरेर भने। अब के भनेछ भन्दाखेरि 6ले सेनाहरूका परमप्रभुले हाम्रो चाल र काम अनुसार हामीसित जे व्यवहार गर्ने विचार गर्नुभएको थियो सो उहाँले हामीसित गर्नुभयो। अनि इजरायलीहरूले अब के पनि एक्सेप्ट गरेको, तिमीहरूको पिता पुर्खाहरूले प्रस्ताव गरे, अनि प्रस्ताव गरिसके उनीहरूले के भन्दैछ, हो परमेश्वरबाट हामीले सजाय पायौँ, तर यो सजाय चाहिँ परमेश्वरले हामीले जे गरेका थियौँ त्यसको प्रतिफल हो, त्यो मात्रै हामीले पाएका हौँ। परमेश्वरले यहाँनिर कुनै गलत कुराहरू गर्नुभएको छैन, तर हामी चाहिँ परमेश्वरको वचनको विरुद्ध गएको कारणले गर्दाखेरि हामीले जुन कुरो पाउनु पर्ने थियो त्यही कुरो मात्रै हामीले पाएका हौँ भन्ने कुरो चाहिँ के तिमीहरूका पिता पुर्खाले पनि भनेनन् र भनेर परमेश्वरले यो जकरियाद्वारा चाहिँ त्यो समयमा भएको इजरायलीहरूलाई प्रभुको वचन बोलिराख्नु भएको छ। र आजको दोस्रो यो सिरिजमा हामीले यही कुराहरू 1 अध्यायको 1 देखि 6सम्म इजरायलीहरूलाई, त्यो समयमा इजरायलीहरूलाई जकरियाद्वारा चाहिँ परमेश्वर कहाँ फर्किने आह्वान गरेको छ। अनि यसलाई क्लोजिङ गर्दै गर्दाखेरि एप्लिकेसनमा जब हामी अन्तमा आउँछौँ भने पहिलो कुरा हामीले याद गर्नुपर्ने कुराहरू कि परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ हर हमेसा याद गरिरहनुहुन्छ। अनि परमेश्वर कहाँ फर्केको, अनि परमेश्वरको वचनलाई चाहिँ सधैँ हामी सिरियस भएर जब हामी चेतावनीका कुराहरू पाउँछौँ त्यो चेतावनीका कुराहरूलाई हामीले होसियारीको साथमा लिनुपर्छ भन्ने चाहिँ यहाँबाट हामी यो 1 अध्यायको 1 देखि 6सम्मबाट हामी शिक्षा पाइराखेका छौँ। अनि यो दोस्रो सिरिज चाहिँ हामीले 1 अध्यायको 1 देखि 6सम्म हेऱ्यौँ। अनि यसमा परमेश्वरले तपाईँ अनि मलाई धेरै धेरै आशिष दिएका हुन्। आमेन।